आजको चर्चामा हामी बुद्धलाई जान्नेछौँ। बुद्ध त्यो व्यक्ति हो, त्यो मानव हो, त्यो भगवान हो, त्यो ईश्वर हो, जो मानव जातिको लागि दुर्लभ र थोरै शिक्षकहरूमध्ये एक महत्त्वपूर्ण शिक्षक हुन्। र उनी महत्त्वपूर्ण शिक्षक बन्नुमा उनले आफ्नो जीवनलाई जुन विज्ञानमा आफ्नो जीवनको साध्यता प्रयोगशालामा लगेर जसरी उनले प्रयोग सिद्ध गरे, त्यो सिद्धि महत्त्वपूर्ण छ, त्यो अति सरल छ, त्यो अति सहज छ, त्यो अति व्यापक, साधारण मानिसले पनि अपनाउन सक्छ। आज हामी त्यसलाई सहज बनाउनेछौँ। त्यो आजसम्म सहज त भएन, त्यहाँ हामीले बुद्धको जुन उपयोग गर्नुपर्ने थियो त्यो उपयोगमा जान सकेन। त्यो जाने क्षमता साधारण मानिसमा थिएन। अब त्यो जाने क्षमता हामीले बनायौँ भने बुद्धको प्रयोगशालामा हामी सबैको जीवन सिद्ध बन्न सक्छ। अब बुद्धका चार आर्य सत्य यति नै हो, अरू केही जान्नु पर्दैन। बुद्धले दिएको यति हो, अरू केही होइन। चार आर्य सत्य पहिलो हो दुःखलाई देख, यो बुद्धको शब्दमा हो। अब दुःखलाई देख्नु के हो? हामी दुःखलाई यति सजिलै देख्दैनौँ। बुद्ध हामी माझ साधारण रूपले सरल रूपले उपयोगमा नआएको कारण यही पहिलो खुड्किलो हो। बुद्धले दुःखलाई देख भनेर पहिलो एकदम सजिलो सिँढी उकालिदिए, फेरि तर दुर्भाग्य मानिस पाइला चाल्न नै जान्दैन। अब ऊ पाइला चाल्न सिक्नुपर्नेछ। बुद्धको त्यो पहिलो सिँढी हो, यो त चढ्नु हो। दुःखलाई देख्नु त चढ्नु हो, अनि यसबाट जुन चार सिँढीहरू छन् अरू बाँकी सिँढी सजिलै चढ्न सक्छ, अवश्य चढ्छ। यो पहिलो सिँढीमा जो उक्लन्छ त उसलाई अरू उक्लनको लागि सिकाउनु पर्दैन। त बुद्धको चार आर्य सत्य हामीले जान्न आवश्यक छैन। पहिलो आर्य सत्य, एउटा आर्य सत्य मात्र जाने हुन्छ, दुःखलाई देख, अनि बाँकी त ऊ स्वाभाविक रूपमा आफै पार गर्छ, ऊ जसरी पनि चढ्छ। अब त्यस पहिलो सिँढी दुःखलाई देख्नु, त्यस पहिलो सिँढीमा उक्लनको लागि अब मानिस पाइला चाल्न सिक्नुपर्छ। पहिला मानिस बिउझनुपर्छ, उठ्नुपर्छ, त मानिस सुतिसकेको छ। यस्तो निद्रामा जुन निद्रा लाग्छ यसबाट बिउझन नै असम्भव छ। त्यो निद्रा हो संस्कारको। हामीले जे सिकायौँ, जे दियौँ, जेमा हाम्रो बानी पर्यो, जेमा ऊ अभ्यस्त भयो, यो उधारो ज्ञान अज्ञान, यो अज्ञानको निद्रा, यो संस्कारको निद्रा, यसबाट उठ्नुपर्नेछ। संस्कारको निद्रा भनेको
मान्यता हो। हामीले जान्नु पर्नेछ, हामीलाई हर शिक्षा, संस्कार, संस्कृति जे दियो त्यो सबै हामीले उधारो आर्जन गर्छौँ, त्यसलाई मान्दछौँ, त्यसलाई जान्दैन, यसलाई शिक्षाद्वारा, जानकारीद्वारा जान्दछौँ। जुन जानकारीद्वारा जानिने शिक्षागत ज्ञानलाई हामीले ज्ञान ठान्छौँ। यो होइन, यो अज्ञान हो, दुर्भाग्य भएको यही हो। मानिस यही चिर निद्रामा हराएको छ। अब उसलाई बिउझाउनु पर्नेछ, अब उसलाई आफ्नो नैसर्गिकतामा, अब उसलाई आफ्नोपन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति, आफ्नो स्वभाव युक्त संस्कारमा हुर्काउनु छ। त्यो युक्त संस्कार उसलाई दिन सक्यौँ भने उसले देख्नेछ बुद्धको पहिलो सिँढीलाई। बुद्धको भाषामा दुःखलाई देख, यो मेरो शब्द होइन, मैले त्यसलाई दुःख फेरि भन्दिनँ, यो बुद्धकै शब्दमा। त त्यो दुःख होस् या वास्तविकता होस् या त्यो नियम होस्, जे छ जस्तो छ त्यो स्वाभाविक त्यो सत्यलाई हामीले देख्यौँ भने जस्ताको तस्तै, यसलाई दुःख भनेर भन्नु हामीले यसलाई जान्दैनौँ, र यसलाई जान्यौँ भने, यो सत्यमा हाम्रो आँखा गयो भने सत्य हामीलाई तितो हुन्छ, हामी असत्यमा छौँ र सत्य दुःख जस्तो लाग्छ। र बुद्धले दुःख शब्द नै राखिदिए। साधारण मानिसको लागि दुःख शब्द नै ठिक छ, तर यो मेरो शब्द होइन, म त्यसलाई दुःख भन्न चाहन्न, त्यो सत्य हो, त्यो जस्ताको तस्तै यो प्रकृति जगतको नियम हो, त्यो यस्तो छ, त्यो त्यस्तै छ, त्यो जस्तो हुनुपर्ने थियो उस्तै छ। त्यो दुःख भन्नु त्यो दुःखगत होइन छैन, तर मानिसले त्यसलाई दुःखगत रूपले देख्छ, फेरि सत्य त्यो दुःख होइन, त्यो त्यस्तै हो, त्यो यस्तै छ, त्यसलाई ठिकसँग देखाउँ, सत्य यस्तै छ, सत्य त्यस्तो छ, मानिसलाई दुःख जस्तो लाग्छ सत्य। अब दुःखलाई देखाउँ, अब साधारण मानिसको आँखामा नै जाउँ, किनकि बुद्धको शब्द दुःख शब्द यही साधारण मानिसको लागि नै छ, त साधारण मानिसलाई नै त्यो दुःखलाई देखाउँ। पहिला त ऊ आफ्नो नैसर्गिकतामा आउनु पर्यो, ऊ संस्कार, ऊ जुन यान्त्रिकता, जुन सभ्यतामा, जुन झुठो सभ्य मानव स्थापित भएको छ, यसबाट बाहिर आउनु पर्नेछ। बिल्कुलै बिल्कुलै व्यक्तिको जुन क्षमता हो, जान्न सक्ने क्षमता हो, त्यो रहस्यमा आउनु पर्नेछ। रहस्य उसको पहिलो शर्त, उसले रहस्यले देख्नु पर्नेछ, ऊ रहस्यवान बन्नु पर्नेछ। उसको आँखा उठ्यो त रहस्यले उठ्यो, उसको आँखा जहाँ गयो त रहस्यले गयो, उसले जे जान्न खोज्छ रहस्यले जान्न खोज्छ। एउटा बच्चा जस्तो, एउटा बच्चाले जान्नको लागि ऊ कस्तो रहस्यले उठ्छ, ऊ कस्तो रहस्यले खोज्छ, उसले कस्तो रहस्यले आफूलाई बाहिर ल्याइरहेको हुन्छ, फेरि हामीले त्यसलाई मारिदिन्छौँ नामद्वारा, यसको नाम यो हो, त उसको रहस्य सकियो। नामद्वारा उसको रहस्य सकिनु,
यो कुनै बुद्धिमत्ता त होइन। नाम जे राखिदिए पनि हुन्छ, त्यसको नाम रुख, त्यसको नाम मानव, यसको नाम यो, यसको नाम यो। नाममा ऊ उसको रहस्य सकिन्छ। अब नामभन्दा बाहिर आउनु, रूप त छ तर नाम हामीले रूपभन्दा अगाडि पर्दाको रूपमा हालिदिन्छौँ। वस्तुमा यहाँ अनेक यो प्रकृति जगतको यो अनेकतामा यो रूप रङ्ग यसको पहिलो स्वरूप हो, तर योभन्दा पहिले हामीले नामले त्यसलाई बन्द गरिदिउँ त, शब्द हटाइदिउँ, नाम हटाइदिउँ, नाम हटाएर हेरौँ, शब्द हटाएर हेरौँ, शब्द सुन्ने। यहाँ कुनै शास्त्र, कुनै सिद्धान्त, कुनै वाद यहाँ आवश्यक छैन। सब बेकार। जोसँग रहस्य उठ्यो त त्यो सबै बेकार हुन्छ। त मानिसलाई रहस्यमा लिएर जाउँ। रहस्यमा उठ्नु भनेको उसको नैसर्गिकता नै हो, रहस्यमा आउनु भनेको उसको स्वाभाविकता। यहाँ आउनुपर्नेछ, यो हो बिउझाइ। अब ऊ बिउझियो, अब उसले देख्नेछ बुद्धको सिँढी, अब उसले देख्नेछ जीवनको सत्य। अब बुद्धकै भाषामा ती साधारण मानिसको लागि नै बुद्धको शब्द छ दुःख। यो मेरो शब्द होइन। मानिस मर्नुपर्छ, मानिस रोगी हुन्छ, मानिसले जसलाई आफ्नो ठान्छ, जुन वस्तु जहाँ उन ऊ जन्मियो हुर्क्यो त्यो स्थान, जसले उसलाई जन्मायो हुर्कायो त्यो आफ्नो सामिप्यताको सम्बन्ध, त्यो छुट्नु पनि दुःख हुन्छ, त्यो स्थान छोड्नु पनि दुःख हुन्छ। फेरि मानिसको जीवन जस्तो छ, यसबाट ऊ रोगी बन्नुपर्नेछ, त्यो पनि दुःख। अब यसरी नै हर दुःखलाई साधारण मानिसले पनि जान्न सक्छ। फेरि यो मानव सभ्यतामा यसरी हामीलाई सिकाइएको छ कि मानिसले जान्न नै नसक्ने एकमात्र सत्य छ त्यो मरेपछि के हुन्छ, मरेपछि जे भइन्छ त्यो जान्न नै सकिँदैन। यो एक सत्य तर यो सम्पूर्ण झुट। मानिसले यो जान्न सक्छ, यही जान्नुपर्छ, यो जान्न सक्छ, यति होइन, यही जान्नुपर्छ, मरेपछि के भइन्छ, मृत्युलाई जान्न सक्छ, यो होइन, मृत्युलाई जान्नै पर्छ। यदि यो जानिएन भने उसको जीवन व्यर्थ। फेरि हामीलाई यो सम्झाइएको छ कि मृत्यु जान्न नै नसक्ने एकमात्र सत्य त मानव सबै समाप्त भयो। यही एकमात्र असत्य मानिसलाई थोपरियो त मानिस समाप्त भयो। यही एक असत्यले मानिस समाप्त भएको, अरू केही होइन। मृत्युलाई जान्नै पर्नेछ, यही शरीरमा अनुभव गर्नुपर्नेछ। मृत्यु नभोगी जो बाँच्छ त्यो जीवन पनि व्यर्थ छ, मृत्यु नभोगी जो मरेर जान्छ त्यो त झन् दुर्भाग्य नै भयो। अत दुःख यहीँ आउँछ, यहाँ छुट्छ, त्यो सम्बन्ध पनि छुट्नु त्यो पनि मर्नु जस्तै हो, त्यो आफ्नो वस्तु छुट्नु त्यो पनि मर्नु जस्तै हो। त यो मर्नु, यो छुट्नु, यो सत्यलाई जानु त यहाँ नियम जानिने छ जो परिवर्तनशील छ, त्यो पनि मर्नु नै हो, नासवान छ।
यो नियमलाई जब देख्नेछौँ, बुद्धले यसलाई दुःख सत्य। अब अर्को बाँकी सिँढीहरू छन्, सजिलो छ दुःखको कारण थाहा पाउँ। जब कारण थाहा हुन्छ अर्को सत्य हो, दुःख समाप्त हुन्छ भनेर जान्नु। कारण थाहा भएपछि दुःख समाप्त हुन्छ भनेर जान्नु एउटै, कारणलाई जान्नु या दुःख समाप्त हुन सक्छ भनेर जान्नु एउटै हो। कारण देख्यो त त्यो समाप्त हुन्छ नै, त्यो सकिन्छ नै। अब समाप्त हुनको लागि, समाप्त भएर बाँच्ने ती साधनाहरू त्यस उपायमा जे मानिसले गर्नेछ त्यो गर्नु, जे गर्नुपर्छ त्यो गर्नु, त्यो पनि मानिसले गर्छन्। त्यस कारणलाई हल गर्ने न हो, यसलाई मानिसले हल गर्छ। बुद्धको यति चार ज्ञान, दुःखलाई देख्नु, दुःखको कारण थाहा पाउनु, दुःख समाप्त हुन्छ त्यो जान्नु, र दुःख समाप्त जसरी हुन्छ त्यो मार्गमा, त्यो मार्गलाई जान्नु, त्यो मार्गलाई अपनाउनु। बस यति चार, यी चार चिज हामीले जान्यौँ त बुद्धलाई जान्यौँ। योभन्दा पहिला मानिस योग्य बन्नु पर्यो, त्यो जान्नको लागि योग्य बन्नु पर्यो। त्यस जीवनको सत्यता, त्यस जीवनको प्रयोगशालामा आफूलाई प्रयोग गर्नको लागि योग्य बन्नु पर्यो, त्यहाँ आउनु पर्यो, त्यसलाई देख्नु पर्यो। त पहिला यो संस्कारबाट बाहिर आउँ, जहाँ हामीलाई उपयोग गरिएको छ यसलाई छोडौँ, यसबाट छुटौँ। आजको लागि यति नै।